हाई एभ्रिवान, दिस इज सन्तोष। सबैजना नमस्कार, यु आर वेलकम टु माई च्यानल। हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। र म चाहिँ आज फेरि सदा चाहिँ बोन्साई माथि वर्कआउट गर्न लागिरहेको छु। र यो चाहिँ मेरो फाइकस बनियन ट्री हो र यसलाई चाहिँ म रिपोर्टिङ गर्न लागिरहेको छु। र मेरो यो रेक्टेङ्गल सेप छ मेरो बोन्साई पट। यो चाहिँ मैले ह्यान्डमेड आफै बनाएको हो र आफूले भने जस्तो चाहे जस्तो पट गरेर पाउँदैन, त्यसैले गर्दाखेरि बाध्यता हो। आफूले चाहिँ आफ्नै सेल्फ क्रिएसन हो। यो चाहिँ सिमेन्ट बाट बनाएको मैले ओके। यसमा चाहिँ म ट्रान्सप्लान्ट गर्न लागिरहेको छु यो पटमा ओके। यो चाहिँ मेरो बनियन ट्री हो। लगभग यसको एज चाहिँ लगभग 10-15 वर्षै हुनु आँटेको छ ओके। र यो काम गर्न गइरहेको छु म ओके। हजुरहरू यो मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला ओके। र मेरो च्यानललाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा स्वागत छ। हजुरहरूले मेरो च्यानललाई साथ सपोर्ट गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन चाहिँ नभुलिदिनु होला। हजुरहरू सबैलाई अनुरोध छ ओके। योभन्दा अगाडि चाहिँ मैले प्लास्टिकले ऱ्यापिङ गरेको थिएँ। यसको चाहिँ जराहरू रुट्सहरू चाहिँ एकदमै डेभलपमेन्ट राम्रो हुन्छ होइन, हाम्रो बढेर हुन्छ यसको ट्रङ्कहरू भनेर, अलिकति थिकनेस हुन्छ भनेर यो आइडिया गरेको थिएँ मैले ओके। र यसो गर्नुपर्छ, यो पनि आइडिया बेस्ट आइडिया हो, राम्रो हो ओके बोन्साई प्रेमीहरूले। र यो चाहिँ मेरो बनियन ट्रीको लागि, बोन्साईको लागि उपयुक्त होइन। मैले चाहिँ जति पनि छ यहाँनिर मिनरलहरू जुटाएको छु। सुरुमा यो चाहिँ अब परालको टुक्राहरू हो, कुहिएको परालको है, मल बनिएको छ। र यो चाहिँ माटो, यो चाहिँ काउडङ भइहाल्यो। र मेरो चाहिँ इँटाको टुक्रा छ यहाँ। यो चाहिँ मेरो होममेड कोकोपिट। यो चाहिँ अब काठको टुक्राहरू कुहिएको अलिकति मल बनिएको। र यो चाहिँ कोकोपिट, यो चाहिँ रेडिमेड किनेको है। र बोनमिल यहाँ छ। र यो चाहिँ मास्टर केक हो। र यो चाहिँ मेरो लास्टमा ग्रेभिल छ। यो ग्रेभिल पनि लाउनुपर्छ हामी ओके। यो चाहिँ मेरो फङ्गिसाइड हो ओके। फङ्गसहरूले एट्याक नगरोस् भनेर फङ्गिसाइड लाउनु अनिवार्य छ। हामीले माटोलाई ट्रिटमेन्ट गरेको छ ओके। मैले यो सुरुमै तलदेखि लाउनु पर्ने तार है, अलिकति मिस्टेक भएछ है, हामीले सुने खास यो चाहिँ ओके।
फाइनली म चाहिँ यसको फेरि ट्रिमिङ गर्न गएको छु। ओके सदा चाहिँ ट्रिमिङ गर्नुपर्छ, ट्रिमिङ गर्न आवश्यक हो एकदमै। ओके र माथि एकदमै मेसी पनि भइरहेको छ यसको ब्रान्चहरू। ओके ओके मेरो यो भिडियो बन्साई बनाउने प्रक्रियालाई यही समाप्त गर्न चाहन्छु। र मेरो यो बनियन जुन चाहिँ थियो पहिला अलिकति ठुलो सफिसियन्ट सोइलमा र अहिले चाहिँ मैले रेक्टेङ्गल सेपमा मैले ट्रान्सप्लान्ट गरेँ। ओके र यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरलाई? यदि मन परायो भने प्लिज लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। हजुर सबैलाई मेरो अनुरोध छ। ओके भन्दै मेरो यो सानो भिडियोलाई म आज यहीँ समाप्त गर्न चाहन्छु। ओके बाई, सी यू, नमस्कार। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.